पर्यटन व्यवसाय संसारभरि सबैभन्दा द्रुत गतिमा फस्टाउँदै गएको व्यवसाय हो भने नेपाल संसारको सबैभन्दा उत्कृष्ट पर्यटकीय गन्तव्यमा पर्दछ भन्ने कुरा विभिन्न तथ्यहरूले उजागर गर्दछ। नेपालको प्राकृतिक सौन्दर्य, भौगोलिक तथा सांस्कृतिक विविधता र मौलिक इतिहासको कारण विश्वभरिबाट नेपाल घुम्न आउन चाहने पर्यटकहरूको कमी छैन। यति धेरै पर्यटकीय सम्भावना हुँदाहुँदै पनि हामीले पर्याप्त मात्रामा पर्यटकहरूलाई भित्र्याउन सकेको अवस्था भने छैन। थाइल्यान्डले सन् 2022मा 1,11,50,000 भन्दा बढी पर्यटक भित्र्याएको तथ्याङ्क छ। विश्वको नक्सामा मुस्किलले ठम्याउन सकिने मरुभूमिमा अवस्थित युएईको दुवै सहरले 2022मा मात्र 1,43,60,000 पर्यटक भित्र्यायो। नेपालभन्दा 205 गुणा सानो सिङ्गापुरले सन् 2019मा 1,90,00,000 भन्दा बढी आगन्तुक भित्र्यायो। जबकि पर्यटकीय सम्भावनाले भरिपूर्ण नेपालले सन् 2022मा जम्माजम्मी 6 लाख पर्यटक मात्र भित्र्याउन सफल भयो। आश्चर्यको कुरा यो छ कि प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल जस्तो देशले पर्यटन भ्रमण वर्ष 2020 मनाउन लाग्दा पनि मात्र 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। हामी नेपाली संसारका दुई ठूला छिमेकी राष्ट्र चीन र भारतको बीचमा अवस्थित छौँ, जसले संसारको 37% जनसङ्ख्या ओगटेको छ। 3.25 अर्बभन्दा बढी जनसङ्ख्या भएका यी दुई देशका 1% नागरिकहरू मात्र पनि नेपाल भित्रिने हो भने नेपालको जनसङ्ख्या बराबर हुन आउँछ। दुवै देशहरू आर्थिक रूपमा बलियो हुँदै गएका छन्, जसका नागरिकहरू पर्यटकको रूपमा बाहिरन सक्दछन्। संसारका 10 वटा अग्ला हिमालमध्ये 8 वटा त हामी कहाँ नै छ। संसारभरिका झण्डै 49 करोड बुद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल लुम्बिनीमा अवस्थित छ। झण्डै 100 करोड भारतीय हिन्दूहरूको निम्ति धार्मिक पर्यटनको सम्भावना बोकेको पशुपतिनाथ जस्तो पवित्र स्थल काठमाडौँ स्थित छ। सांस्कृतिक विविधता झल्काउने झण्डै 125 जात जाति हामी कहाँ नै छन्, जसको फरक भाषा, संस्कार, संस्कृति, लवाई खवाई र रहनसहन पर्यटकहरूको निम्ति रुचिको विषय हुन सक्छ। आफ्नै देशमा पर्यटकहरू आकर्षित गर्न यतिका धेरै अवसर र सम्भावना हुँदाहुँदै पनि वर्षेनी 5-7 लाख हामी नेपाली अर्काको माटोमा पसिना बगाउन बाध्य छौँ। आज नेपालले बाहिरी मुलुकहरूसँग यतिका धेरै व्यापार घाटा बेहोरिरहेको अवस्थामा वैदेशिक मुद्रा भित्र्याउने सबैभन्दा राम्रो माध्यम पर्यटन व्यवसायको प्रवर्धन नै देखिन्छ। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 2022मा नेपालमा पर्यटन व्यवसायको योगदान 2,89 अर्ब रुपैयाँभन्दा बढीको देखिन्छ, जुन कुल ग्राहस्थ उत्पादनको 6.7% हुन आउँछ। नेपालले पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने वातावरण बनाउने हो भने योभन्दा पनि धेरै रकम र लगानी भित्र्याउन सकिने सम्भावना देखिन्छ। साथै यो क्षेत्रले बढीभन्दा बढी नेपालीहरूलाई रोजगारी र स्वरोजगारको अवसर सिर्जना गरी राज्यलाई धेरैभन्दा धेरै आर्थिक स्रोत उपलब्ध गराउने कुरा निश्चित छ, जुन रकमलाई राज्यले भौतिक संरचना निर्माण लगायत जनहित कार्यको निम्ति खर्चिन सक्दछ। आज पर्यटन व्यवसायका निकै चुनौती हामीमाझ तेर्सिएर रहेका छन्, जसकारण हामीले अपेक्षा गरे अनुसार पर्यटकहरू भित्र्याउन सकेको अवस्था छैन। राज्य तथा सरकारवाला निकायहरूको पर्यटनको विकासप्रति उदासीनता, नीतिगत अवरोध, बाटो पुल जस्ता भौतिक संरचनाको अभाव, सम्भावित पर्यटकीय ठाउँहरूको विकास र जगेर्नामा ध्यान नपुग्नु, पर्याप्त मात्रामा गुणस्तरीय होटलहरू नहुनु, दक्ष कामदारको कमी, प्रदूषण नियन्त्रण तथा सरसफाइमा लापरवाही, पर्यटकहरूलाई धेरैभन्दा धेरै मनोरञ्जन लिने र व्यस्त गराउन सक्ने ठाउँ र वातावरणको अभाव, प्रचार प्रसार आदि जस्ता कुराहरूमा ध्यान पुर्याउन नसक्दा नेपालको पर्यटन व्यवसायले जति लगानी र पर्यटक भित्राउनु पर्ने हो त्यति लगानी र पर्यटक भित्राउन सकेको अवस्था छैन। हामीसँग चुनौती मात्र छैनन्, हामीसँग पर्यटनमा अथाह सम्भावना पनि रहेको छ। हामीले हाम्रा सम्भावनाहरूलाई यथार्थमा परिणत गर्ने हो भने हाल विद्यमान रहेका चुनौतीहरूलाई निराकरण गर्नका निम्ति पहल नगरी धरै छैन। कसरी नेपालभन्दा 494 गुणा सानो मालदिप्सले हरेक वर्ष 16 लाख पर्यटक भित्र्याउँछ र कसरी इन्डोनेसियाको एउटा बाली टापुले हरेक वर्ष झण्डै 50-60 लाख पर्यटक भित्र्याउँछ भन्ने कुरा हामीले पर्यटनका सम्भावना बोकेका र त्यसलाई साकार तुल्याएका देशहरूबाट सिक्न आवश्यक छ। कुनै पनि देशको समृद्धिको आधार तब तय हुन्छ जब देशका प्रत्येक नागरिकहरूले सहज रूपले उद्यम र व्यापार गरी खान सक्ने वातावरण तयार हुन्छ, जुन कुरा हामी कहाँ सहज छैन भन्ने कुरा तथ्यहरूले व्यक्त गर्दछन्। त्यसमा पनि ठूलो परिमाणमा सस्तो मूल्य वस्तु तथा सामान उत्पादन गरी व्यापार गर्ने छिमेकी मुलुक चीन र भारतसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत अहिले हामी नेपालीको छैन। अहिलेको अवस्थामा हाम्रो कम्पिटेटिभ एडभान्टेज अर्थात् तुलनात्मक लाभ पर्यटन व्यवसायको विकास गर्नुमा नै देखिन्छ।
पर्यटनको क्षेत्रमा नेपालले अरूभन्दा राम्रो सेवा प्रदान गरी धेरैभन्दा धेरै वैदेशिक रकम भित्राउन सक्ने सम्भावना राख्दछ, जसको निम्ति केन्द्रीय, प्रदेश र स्थानीय सरकार लगायत अन्य सरकारवाला निकायहरूले पर्यटनको विकास नेपालको आर्थिक विकासको आधार हो भन्ने कुरा बुझ्न जरुरी छ र यसप्रति सकारात्मक नजरिया अपनाई पर्यटनको विकासमा तगारोको रूपमा रहेको नीति नियम र कानुनलाई पर्यटक र पर्यटन व्यवसाय मैत्री वातावरण बनाई धेरैभन्दा धेरै पर्यटकहरू भित्राएर नेपाल र नेपाली जनताले आर्थिक तथा अन्य लाभ लिनबाट चुक्नु हुँदैन।